Hello and welcome back guys. So आज फेरि हामी सबनेटिङ गर्न जाँदैछौँ। सो आजको हाम्रो सबनेटिङको सेसनमा चाहिँ हामी के गर्छौँ त भन्दा क्लास एबिसी नै हेरौँ आज पनि है। लेट मी जस्ट मेक केही सेटिङ्सहरू प्रपरली। सो सबनेटिङ राइट, फर्स्ट थिङ फर्स्ट के गर्नु पर्यो त भन्दाखेरि लेट्स डिफाइन हाम्रो कुन कुन क्लासको लागि गर्ने। पहिला सुरु क्लास भन्ने बित्तिकै म एउटा कुरा भनिहाल्छु। क्लासमा के हुन्छ भन्दा 0 देखि 127 इज यर क्लास ए। बीमा चाहिँ नर्मली कति हुन्छ भन्दा 0 देखि 127 देखि 191 सम्म हुन्छ। 190 यो भने 255.255.255 हो ये 255.255 हुन्छ। सी नम्बरमा भने हाम्रो 192 देखि 223 225 225 सम्म हुन्छ। डीमा हाम्रो ब्रोडकास्टवाला हुन्छ। ईमा हाम्रो एक्सपेरिमेन्ट हुन्छ विच इज लाइक 224 देखि यो 239 सरी 225 सम्म जान्छ। त्यस्तै गरिकन यो 250 देखि 255.255.255.255 सम्म यसरी जान्छ है। सो दिस इज आवर क्लास राइट। सो क्लास कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि जस्तै यो 10.15.20.30 यो एउटा आइपी भयो होइन। अब यो आइपी कुन चाहिँ हो भनेर छुट्याउनको लागि हामी के गर्छौँ, यो अगाडिको डिजिटलाई मात्र हेर्छौँ। त्यसैले भनिदिन्छ कुन चाहिँ क्लास हो भनेर। यो ए क्लास हो भनेर थाहा हुन्छ। त्यस्तै गरिकन आइपी अब मानौँ यतातिरको रेन्जमा छ 150.20.150.20 छ भने यो क्लास डीको भयो। त्यस्तै गरिकन आइपी इफ इट इज 196.200.200.19 होइन, यो भयो भने यो क्लास सी हो भनेर बुझिन्छ। त्यस्तै गरिकन 224.0.0.1 छ भने यो क्लास बी हो भनेर बुझिन्छ है। सो त्यस्तै गरिकन हाम्रो यो क्लासहरूमा के हुन्छ त भन्दाखेरि जस्तै सबनेटिङ गर्दाखेरि अलवेज रिमेम्बर क्लास ए को केसमा। सो फर्स्टमा हाम्रो कतिवटा अक्टेट हुन्छ। हाम्रो एउटा अक्टेट हुन्छ, फर्स्ट अक्टेट हुन्छ, सेकेन्ड अक्टेट हुन्छ, थर्ड अक्टेट हुन्छ, फोर्थ अक्टेट हुन्छ। यसलाई अक्टेट किन भनियो, यसलाई फर्स्ट अक्टेट भनेर किन भनियो भन्दाखेरि यो 8 बिटले बनाए हुन्छ है। 7-8 है, 8 बिटले बनाएको छ, त्यही भएर अक्टेट भनिया हो है। अक्टेट भन्नुको मतलब 8 बिट्स है। त्यस्तै गरिकन हाम्रो सेकेन्ड अक्टेटमा पनि 8 बिट्सै हुन्छ। त्यस्तै गरिकन थर्डमा पनि सेम, फोर्थमा पनि हाम्रो 8 बिटै हुन्छ, 8 बिट्स नै हुन्छ है। सो क्लास एको कुरा गर्दाखेरि हाम्रो फर्स्ट बिट चाहिँ के को लागि हुन्छ, फर्स्ट अक्टेट चाहिँ के को लागि हुन्छ, नेटवर्कको लागि हुन्छ। फर्स्ट दुई चाहिँ हाम्रो नेटवर्कको लागि हुन्छ। सेकेन्ड अक्टेटदेखि यतापट्टिको अक्टेटहरू यो चाहिँ हाम्रो होस्टको लागि हुन्छ है। सो यसो भन्दाखेरि के हुन्छ त भनेर हेर्दाखेरि हामीले जस्तै 10.20. let's just say 0बाट सुरु गरौँ। 0.0.0 भयो होइन। सो यो केसमा हाम्रो के हुन्छ त यो क्लास ए भनेर हामीले छुट्यायौँ कसरी, बेस्ड अन के को भ्याल्युबाट, यो 10 कोबाट है। म पातलो बनाउँछु।
यो 10 को बेसिसमा आयो, 10 को बेसिसमा हामीले त्यो छुट्यायौँ। त्यस्तै गरिकन हामीले के गर्न सकिन्छ भन्दा 10 भने हाम्रो यो नेटवर्कको पार्ट भयो। अब यो होस्ट पार्ट चाहिँ चेन्ज हुन सक्छ क्या, यो तीनवटा पार्ट चाहिँ क्यान चेन्ज क्या, यो चाहिँ चेन्ज हुन सक्छ। अब तर यो नै 11 भयो भने के हुन्छ त भन्दाखेरि यो डिफ्रेन्ट नेटवर्क भयो क्या। सो डिफ्रेन्ट नेटवर्क भन्नाले के पनि बुझिन्छ त, हाम्रो यो राउटर भयो, यतापट्टि एउटा ल्यान छ, यतापट्टि एउटा ल्यान छ। सो यो 10 डट समथिङ समथिङ समथिङको नेटवर्क भयो, यो 11.0.0.0 को भयो होइन। सो यो डिफ्रेन्ट नेटवर्क भएपछि त यहाँभित्रको डिभाइसले यहीँभित्र मात्र कम्युनिकेट गर्न पायो यही ल्यानमा मात्रै, त्यसको लागि बिचमा एउटा राउटर चाहिने हुन्छ क्या। सो यो डिफ्रेन्ट नेटवर्क भयो, यो डिफ्रेन्ट नेटवर्क भयो। सो यो डिफ्रेन्ट कुरा भइहाल्यो होइन। सो यो केसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि अब यो नम्बर बढ्दै जान सक्छ क्या, जस्तै 10.0.0.1 भयो, त्यसपछि 10.0.0.2 भयो, यस्तै गरिकन हुँदा हुँदा यो कतिसम्म पुग्छ 10.0.0.255 सम्म पुग्छ। त्यसपछि गएर 10.0.1.0 हुन्छ, 256 हुँदैन, किनभने यो जस्तै यस्तो हुन्छ, यो एउटा पोखरी छ, यो एउटा पोखरी छ, यो एउटा पोखरी छ, बिचमा पाइप जोडिएको छ होइन। पहिले सुरु यो भरिन्छ, त्यसपछि यो भरिन्छ, त्यसपछि यो भरिन्छ क्या। लास्टमा यो भर्यो भने त त्यो त पुरै उयो नै चेन्ज भयो नि त। अब यो भरिएपछि त अरू ठाउँ जाने ठाउँ छैन नि पोखरीहरूबाट पानी। सो त्यही नै भनेर बुझ्न सकिन्छ है। सो यसैलाई हामीले सबनेट भनेर लेख्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, किन क्लिक भइरह्यो, यसैलाई हामीले सबनेट भनेर उयो लेख्दाखेरि चाहिँ के विचार गर्नुपर्छ त भन्दाखेरि, सो हामीले मानौँ सबनेटमा यसलाई एक्सप्रेस गर्दाखेरि 10.0.0.1 गर्दाखेरि 255.0.0.0 हुन्छ। यति पार्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ, यति थर्डवटा अक्टेट चाहिँ 3 अक्टेट्स के को लागि हुन्छ त, फर होस्ट राइट। सो कतिवटा होस्ट हुने भयो त जम्मा, सो होस्टको पार्ट भने 2 to the power, यसमा 8 हुने भयो, यसमा 8 हुने भयो, यसमा 8 हुने भयो। सो 8 + 8 + 8 द्याट मिन्स 2 to the power 16 हुने भयो क्या है, विच इज लाइक आई डोन्ट नो कति धेरै हुन्छ, 1 करोड चान्स हुन्छ है, मोर देन 1 करोड, त्यो डिभाइस के काम होइन। सो यसैको बेसिसमा हाम्रो रिक्वायरमेन्ट के छ भनेर त्यसैको बेसिसमा चाहिँ हामीले यसलाई कस्टमाइज गर्छौँ है। त्यसैको बेसिसमा हामीले कि क्लास ए युज गर्ने, कि बी युज गर्ने, कि सी युज गर्ने भनेर डिटरमाइन गर्छौँ। सो क्लास बी को केस हेरौँ है त। क्लास बी को केसमा चाहिँ के हुन्छ भन्दा, जस्तै यो 10 यो कस्तो हुनु पऱ्यो भन्दा 127 भन्दा माथि हुनु पऱ्यो, 128 हुनसक्छ, त्यस्तै गरिकन 0.0.1 हुनसक्छ होइन। अनि त्यस्तै गरिकन यहाँनिर मुनिपट्टि के आउने भयो त 255.255 अथवा यसलाई 10 भनौँ न होइन, 0.0 हुने भयो। यति पार्ट चाहिँ हाम्रो कन्स्ट्यान्ट हुने भयो। यति पार्ट चाहिँ 2वटा अक्टेट्स चाहिँ हाम्रो 2 अक्टेट्स कन्स्ट्यान्ट हुने भयो, अथवा 2 अक्टेट्स हाम्रो नेटवर्कको लागि हुने भयो। अनि बाँकीको हाम्रो पार्ट चाहिँ 2वटा रेस्ट अफ इट 2वटा चाहिँ हामीले होस्टको लागि दिन सक्ने भयो। सो द्याट मिन्स हाम्रो कतिवटा होस्ट भयो त भन्दाखेरि 128.10.0.1। सो यसमा हेरौँ है, मैले वाइ दुईवटा नेटवर्क होस्ट भन्दाखेरि 128.11 भने यो छुट्टै नेटवर्क हुन्छ है, डिफ्रेन्ट नेटवर्क हो भन्ने कुरा बुझ्नु पऱ्यो। डिफ्रेन्ट नेटवर्क हो वाइ भन्दाखेरि, किनभने हामीले यति पार्ट त नेटवर्कको लागि भनेको छौँ नि त। सो यो पार्ट चलाउन मिलेन क्या, यो होस्टको पार्टबाट चेन्ज हुन्छ। कसरी बढ्छ भन्दाखेरि 128.10.0.2 यस्तै गरिकन कति हुन्छ 128.10.0.255, त्यस्तै गरिकन 128.10.1
1.0 त्यस्तै गरिकन 1.1 1.255 यो भरिँदै जान्छ क्या त्यसै गरिकन कतिसम्म पुग्छ त 128.10.255 255सम्म पुग्छ सो यही फिगरलाई पनि भनौँ न जस्तै 0 कतिसम्म पुग्ने भयो 255सम्म पुग्ने भयो होइन सो वी क्यान से लाइक 0 255 टाइम्स होइन अथवा एउटा नम्बर 255 चोटि त्यस्तै गरिकन यो फेरि के हुन्छ 2 into 255 हुन्छ त्यस्तै गरिकन 3 into 255 हुन्छ सो यो टोटल नम्बर अफ कम्बिनेसन्स कति हुन्छ त 65,536 हुन्छ ओर यु क्यान अल्सो से 2 to the power 16 यसरी नै एक्सप्रेस गर्न सकिन्छ है भन्न खोजे मात्र हो है 65,536 हुन्छ सो दिज आर द नम्बर अफ होस्ट अथवा नम्बर अफ नोड्स त्यो नेटवर्कमा राख्न सकिन्छ फेरि यहाँनिर 128. यो 12 हुँदैन भन्ने क्वेसन आउँदाखेरि यसपछि अब 11 मा भयो भने त्यो डिफ्रेन्ट नेटवर्क हुन्छ क्या नेटवर्कै डिफ्रेन्ट हुन्छ सो नेटवर्कै डिफ्रेन्ट भएपछि त त्यो यो राउटरबाट यसरी कनेक्टेड भएको यतातिर यो ल्यानको सिम्बल भयो होइन यतातिर नि ल्यानको सिम्बल भयो सो दे आर डिफ्रेन्ट नेटवर्क क्या सो तिनीहरू दुईवटा बिचको कम्युनिकेसन गराउनको लागि राउटर चाहिने हुन्छ सो लाइक अब हाम्रो घरको नेटवर्क होइन वाइ डु वी युज हाम्रो घरमा हामी देख्यो होला नि 192.168.1.0 हुन्छ भन्ने कुरा यो किन यसरी हुन्छ त भन्ने कुरा चाहिँ यहाँ छ क्या जस्तै ए नम्बरको हामीले युज गऱ्यो भने के हुन्छ त ए नम्बरकोमा हामीले कतिवटासम्म नोड राख्न सक्यो 1 करोड होइन अब हामीले 10 को नेटवर्क युज गर्न सक्छ त हाम्रो घरको राउटरहरूले यत्रो अब 250 को राउटरहरूले सक्दैन नि होइन त्यसको ऱ्यामहरू कम हुन्छ डेडिकेटेड राउटर चाहिन्छ सो त्यसैको लागि पनि के गरिन्छ भन्दा उनीहरूले 192 को भ्यालु युज गर्छ क्या जुनमा चाहिँ 3वटा अक्टेट चाहिँ हाम्रो नेटवर्कको लागि हुन्छ त्यसपछि गएर बाँकीको एउटा अक्टेट चाहिँ के को लागि हुन्छ त होस्टको लागि हुन्छ सो बीको केसमा पनि त्यही नै हुन्छ तर यसमा कतिवटा हुन्छ 65,536 वटासम्म डिभाइस चलाउन सकिन्छ तर सी को केसमा चाहिँ के हुन्छ ए को केसमा फर्स्ट अक्टेट कन्स्ट्यान्ट बी को केसमा 1 र 2 अक्टेट कन्स्ट्यान्ट सी को केसमा 1 2 र 3 कन्स्ट्यान्ट सो एउटा मात्र पार्ट ओपन हुन्छ ओपन के मात्र हुन्छ नोडहरूको लागि भन्दाखेरि अथवा होस्टको लागि लास्ट अक्टेट है सो लास्ट अक्टेट भन्ने बित्तिकै फेरि मलाई यो याद आइहाल्छ के छ भन्दा 192.168.1.0 होइन यो सपोज हाम्रो नेटवर्क आइडी भयो अब यसैबाट हामीले के गर्नु पर्यो भन्दा अब यसमा कसरी इन्क्रिमेन्ट हुन्छ भन्दाखेरि पहिला सुरु 192.168.1.1 हुन्छ त्यसै गरिकन 1.2 1.3 1.255 सम्म पुग्छ त्यस्तै गरिकन 2.0 2.1 त्यस्तै गरिकन यो हुँदैन यहाँसम्म कतिसम्म मात्र पुग्छ यो भने डिफरेन्ट नेटवर्क हुन्छ यहाँ कतिसम्म मात्र हुन्छ 256 वटा मात्र हुन्छ कसरी हुन्छ भन्दाखेरि 1 देखि गर्दै जाऊ 255 सम्म पुग्छ 255 भयो प्लस 0 पनि त छ नि त्यसले गर्दाखेरि 256 हुन्छ है तर यसमा सम्झिनुपर्ने कुरा के हुन्छ भन्दा प्रायः जसो 255 हाम्रो ब्रोडकास्टको लागि रिजर्भ हुन्छ या अरू कुनै उयसको लागि रिजर्भ हुन्छ अथवा भनौँ न यो 256 बाट दुईटा चाहिँ हाम्रो घट्छ है एउटा नेटवर्क आइडीको लागि दुईटा किन घट्छ त एउटा नेटवर्क आइडीको लागि अर्को चाहिँ ब्रोडकास्टको लागि ब्रोडकास्ट भने के भन्दाखेरि एउटा आइपीबाट यो एउटा नोड भयो योबाट डिफ्रेन्ट नोडहरुमा एकैचोटि पठाउनु पर्यो भने ब्रोडकास्ट भनिन्छ युनिकास्ट भने एउटा डिभाइसबाट एउटामा जाने भयो यो युनिकास्ट भयो ब्रोडकास्ट भने सबैमा जाने है यसलाई मल्टिकास्ट पनि भन्न त मिल्छ तर यो ब्रोडकास्ट भने चाहिँ सबैमा जान्छ मल्टिकास्टमा चाहिँ सेग्रिगेट पनि गर्नुहुन्छ मल्टिकास्ट भने यस्तो दुईटालाई मात्र जाने भयो ब्रोडकास्ट भने चाहिँ तीनटैलाई जाने भयो तीनटै डिभाइसलाई जाने भयो मल्टिकास्टमा चाहिँ दुईटालाई मात्र पढाउँछु भनेर सेलेक्सन पनि गर्न मिल्छ है त्यो भयो त्यस्तै गरिकन अब यसरी हेर्दाखेरि जस्तै
अब हाम्रो घरको राउटरको कुरा गरौँ है। घरको राउटरमा हामीले कतिवटा डिभाइसमा चलाउन पाउने भयो भन्दाखेरि हाम्रो लास्टको उयसमा कति थियो, लास्टमा 192.168.1.0 यसै गरिकन यो बढ्दै बढ्दै कतिसम्म पुग्ने भन्ने कुरा भएको थियो, 255 सम्म छ भनेको थियो है। सो हाम्रो घरमा हामीले 255 वटा नोड युज गर्छौँ त? अभियसली गर्दैनौँ, अभियसली गर्दैन। हाम्रो घरमा चाहिँ म्याक्सिमम् भयो 10-12वटासम्म डिभाइसेस होला होइन, 10 to 12 डिभाइसेस। सो यति गर्दाखेरि त हाम्रो अरू आइपीहरू त खेर गयो भन्ने कुरा हुन्छ नि। सो यस्तो आइपी दिँदाखेरि चाहिँ अलवेज रिमेम्बर यो राउटर भयो, यो राउटरको पोर्ट छ होइन, यहाँबाट मानौँ तिम्रो केमा आयो त, यो एउटा पिसीमा आयो, एउटा स्विचमा आयो, स्विचबाट अनि यतापट्टि एउटा डिभाइसमा गयो, एउटा पिसीमा गयो, एउटा मोबाइलमा गयो, अर्को मोबाइलमा गयो, डिफ्रेन्ट डिभाइसहरूमा गयो है। सो यसो गर्दाखेरि के हुन्छ भन्दा हाम्रो यो नेटवर्क भएपछि यो 190.168.1.1बाट .1.0देखि 1.0लाई नेटवर्क आइडी मानौँ, 1.1देखि तिम्रो 255सम्म उयो गर्नु पऱ्यो क्या। 1.1 चाहिँ गेटवे दिन सक्यो या अरू कुनैलाई गेटवे दिन सक्यो होइन। 255 ब्रोडकास्टको लागि रिजर्भ हुने भयो, 1.1 मानौँ हामीले गेटवेको लागि दियौँ, त्यस्तै गरिकन यसलाई कति दिन सक्यो, 1.2 अथवा .3.4 दिन सक्यो क्या। सो यो राउटरको पोर्टदेखिको यतापट्टिको हाम्रो जुन सेक्सन छ अथवा यो राउटरको पोर्टदेखिको यता त यो हाम्रो ल्यान हो नि त, यसरी हामीले देखाउँछौँ नि, यहाँदेखि नै त्यही नेटवर्कको आइडीहरू युज हुन्छ है, त्यो राउटरको पोर्टदेखि नै। त्यो भन्ने कुरा चाहिँ अलवेज रिमेम्बर गर्नुपर्छ। राउटरको एउटा पोर्ट भने एउटा नेटवर्क हो है। सो अब यही केसमा हामीले हेर्दाखेरि त 255वटा डिभाइस हामीले युज गर्दैनौँ, 10देखि 12वटा मात्र युज गर्छौँ होइन। सो त्यो भएर के भयो त भन्दाखेरि वेस्टेज धेरै भयो नि त। जस्तै मेरो एउटा अर्गनाइजेसन छ, अब मलाई मानौँ 300 डिभाइसेसहरू चलाउनु पऱ्यो, हस्पिटल छ र मेरो मानौँ होइन। अब मलाई क्लास सी कोले युज गर्न सक्यो त, मैले क्लास सी किन सकिएन, यसमा नम्बर अफ होस्ट कतिसम्म जान मिल्छ हामी भन्दाखेरि 192.168.1.0 गर्दाखेरि हाम्रो नम्बर अफ होस्ट कतिसम्म जान मिल्छ, 3rd वटा अक्टेट हाम्रो कन्सटेन्ट हुने भयो, यो लास्टको एउटा अक्टेट मात्रै चेन्ज गर्न सकिनु भएन। सो लास्टको एउटा अक्टेट भने कति बिट्सको हो, 1 2 3 4 5 6 7 8 बिटको हो। सो विच इज लाइक 2 into 2 to the power 7 हो है। यसलाई 1 भनौँ, यसलाई मैले बाइनरी फर्ममा मात्र डिजिटल के अरे अहिले डेसिमल फर्ममा मात्र लेखिरहेको है। सो यसैलाई मैले बाइनरी फर्ममा एक्सप्रेस गर्दाखेरि कसरी यो बन्छ त भन्ने कुराहरू मात्र देखाइरहेको है। सो अलवेज के हुन्छ त भन्दाखेरि यो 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 भने 128 हुन्छ, 64 हुन्छ, 32 हुन्छ, 16 हुन्छ, 8 हुन्छ, 4 हुन्छ, 2 हुन्छ, 1 हुन्छ है, यसरी जान्छ है। यसलाई लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि के, जस्तै अब मलाई यसैलाई 192.168.1.1 लेख्नु पऱ्यो भने मैले कसरी लेख्न सक्छु भन्दा 168.1. अथवा यसरी लेख्न सकिन्छ क्या, 1.1 छ होइन, यसलाई मैले लेख्नु पऱ्यो भने 1 1 1 2 3 4 5 6 यसरी लेख्न सक्छु। त्यस्तै गरिकन यो 1 भयो होइन, त्यस्तै गरिकन 168 को लागि कतिसम्म चाहिन्छ, थिङ्क 0 उयो हुन्छ 32 चाहिन्छ होला। सो 128 + 32 गर्दाखेरि कति हुन्छ, 0 क्यारी ओभर 1/6 भयो, 1 भयो होइन, 168 चाहियो। अब हामीलाई 8 बिट अन हुनु पऱ्यो। सो 8 बिटको प्लेस भ्याल्यु कहाँनिर छ, 14 नम्बरमा छ है। सो त्यसपछि अर्को एउटा बिट अन, त्यसपछि 4वटा 0 डट, त्यस्तै गरिकन 0 0 0 0 0 0 0 1 .0 0 0 0 0
1 यसरी बाइनरी फर्ममा पनि लेख्न सकिन्छ। सो यो बाइनरी फर्म चाहिँ बुझ्न एकदम इम्पोर्टेन्ट छ है। यसैले नै यसलाई हामीले लेख्ने तरिका हो क्या। यसैलाई हामीले डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त 1 into 2 to the power 7 plus 1 into 2 to the power 6 plus 0 into 2 to the power 5 plus 0 into 2 to the power 4 plus 0 into 2 to the power 3 plus 0 into 2 to the power 2 plus 0 into 2 to the power 1 भन्नेसम्म हामी आइपुग्छौँ है। यहाँनिरसम्म आइपुग्दा हामी कति भयो 5 4 त्यसपछि गएर 3 भयो 2 भयो 1 भयो 0 भयो होइन। सो यहाँ चाहिँ यतासम्म आउनु पऱ्यो। सो हामी यहाँ कति हुने भयो 192 यसलाई एड गर्दा त कति हुन्छ 128 हुन्छ प्लस 64 हुन्छ प्लस बाँकी सबै 0 हुन्छ होइन। सो यो एउटा फर्स्ट अप्डेटको मात्र सल्भ भयो। त्यस्तै गरिकन यसलाई पनि सल्भ गर्न सकिन्छ 1 into 2 to the power 7 plus 0 into 2 to the power 6 प्लस कुन चाहिँ बिट अन छ त्यही बिटको बेसिसमा हामीले यसरी त्यसको प्लेस भ्यालु राखेर बाइनरी बेसमा कन्भर्जन गर्दाखेरि जसरी एउटा डेसिमल फर्ममा कन्भर्ट गरिन्छ बाइनरीलाई त्यही फर्मुला युज गर्ने हो। सो यसरी नै कन्भर्जन गर्नुपर्छ। सो यो कन्भर्जन गर्दाखेरि हामीले यसरी त लेख्न सक्यो, तर मैले अघिको क्वेसनमा आउने बाँकी रह्यो के भन्दाखेरि जस्तै मैले 192.168 युज गर्दाखेरि यहाँनिर हाम्रो क्लास सीको एड्रेस युज गर्दा कतिसम्म जाने भयो 256 सम्म जाने भयो होइन। हाम्रो नम्बर अफ होस्ट कतिसम्म पुर्याउन सकिने भयो त 256 सम्म पुग्न सक्ने भयो। सो यसैलाई नै हामीले अब जस्तै घरमा 12 वटा मात्र डिभाइस युज हुन्छ, हामीले 256 वटा डिभाइस चलाउन मिल्छ रफली है। -12 गर्दाखेरि त 244 वटा डिभाइस त 244 वटा आइपी त वेस्ट भयो नि। त्यसैको लागि के कन्सेप्ट आएको भन्दा सबनेटिङ गर्ने भन्ने कन्सेप्ट आएको। यो भनेको चाहिँ के हो त भन्दाखेरि सब नेटवर्कलाई डिभाइड गर्ने क्या, नेटवर्कलाई डिभाइड गर्ने कुरा त्यसरी आएको हो क्या। अब जस्तै मलाई मानव 12 वटा होस्टको लागि मात्र चाहियो होइन। सो म के गर्छु पहिला सुरु एउटा सबनेट निकाल्छु फर्स्ट काम। सेकेन्ड काम म के गर्छु नम्बर अफ नेटवर्क्स गर्छु 2 to the power n गर्छु। थर्ड नम्बरमा म के गर्छु भन्दाखेरि नम्बर अफ होस्ट। फोर्थ नम्बरमा के गर्छु त ब्लक साइज निकाल्छु है। सो मेरो आइपी भने 192.168.1.0 छ होइन। सो यसलाई मैले अब जस्तै मलाई कतिवटा होस्ट चाहिएको छ 2 to the power n -2 किन गरेँ भन्दाखेरि दुईवटा हाम्रो के को लागि एउटा गेटवेको लागि अथवा एउटा नेटवर्क आइडीको लागि युज हुन्छ, एउटा उयसको लागि युज हुन्छ, ब्रोडकास्टको लागि युज हुन्छ होइन। ब्रोडकास्टको लागि युज हुन्छ है। त्यसमा पनि अब गेटवे सेटवे यताउता दिँदाखेरि त कम हुन्छ नि त होइन। अनि त्यसो गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा एउटा नेटवर्क आइडीको लागि गयो, एउटा उयसको लागि गयो, त्यही भएर -2 गर्नु पऱ्यो। हामीलाई टोटल कति चाहियो 12 वटा चाहियो है। 12 वटा चाहिनको लागि के गर्नु पऱ्यो त 2 to the power 4 युज गर्नु पऱ्यो। 16 - 2 14 होइन। 2 to the power 3 गर्दाखेरि 8 मात्र हुन्छ। 8 - 2 कति गर्दाखेरि चाहिँ यहाँनिर त्यति आउनु पऱ्यो क्या 12 भन्दा धेरै सकभर धेरै है। 2 to the power 4 - 2 गर्दाखेरि हाम्रो कति आउने भयो 14 आउने भयो। सो 2 to the power 4 चाहियो भनेपछि अब हामी के गर्छौँ 192.168.1 यो पार्ट हाम्रो नेटवर्कको भयो, हामी क्लास सीको गर्दैछौँ। त्यही भएर मैले यो ढुक्क साथ लेखिदिएँ। सबनेट पनि लेख्दाखेरि त्यही गर्छु 255 सम्म लेख्छु है। त्यसपछि गएर अब हाम्रो यो 0 को पार्टमा चाहिँ म के गर्छु भन्दा मलाई कतिवटा होस्ट चाहिएको छ 4 वटा अथवा 2 to the power 4 वटा होइन त। हाम्रो टोटल बिट्स कति हुन्छ 8 बिट हुन्छ है। सो मैले के गर्छु 1 2 3 4 1 2 3 4। सो 4 वटा बिट चाहिँ अफ बिट भयो। यो चाहिँ होस्टको लागि दिन सकिन्छ, यो चाहिँ
नेटवर्कको लागि। सो अब मैले यसरी लेख्दाखेरि यहाँनिर सबनेट निकाल्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि कतिवटा बिट आउँछ, 4वटा बिट आउँछ है। 4वटा बिट आउँछ भनेपछि अब हामी के गर्छौँ, 128 प्लस 64 प्लस 32 प्लस 16 गर्छौँ। 4वटा बिट आउँछ नि त। सो यो भने कति हुन्छ त हाम्रो, यो जोड्दाखेरि 192 हुन्छ। 192 त्यसपछि गएर अनि 224 हुन्छ, 220 240 हुन्छ है। नम्बर अफ नेटवर्क भने कति छ त, कति बिट आउँछ यहाँनिर, 8 बिटमा 4 बिट अफ बिट भयो, 4 बिट अन बिट भयो भनेपछि 4वटा अफ बिट भयो भनेपछि 4 बिट आउँछ भनेपछि 2 to the power 4 आउँछ नि त। सो 16वटा नेटवर्क हुने भयो। ब्लक साइज हाम्रो कति हुने भयो, 256 माइनस यो लास्टमा जति निक्लेछ नि त्यही गर्ने हो है। यो क्लास सी को केसमा, यदि क्लास बी भयो, क्लास बी भइदिए हामीले के गर्थ्यौँ, यतातिरको पोर्सनलाई हेर्थ्यौँ है। यतातिरको जुन भ्यालु हुन्थ्यो त्यसलाई 256 ले घटाइदिन्थ्यौँ। सो हाम्रो ब्लक साइज 16 भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले यहाँनिर टेबल बनाउँदाखेरि के गर्छौँ त, एउटा ब्रोडकास्ट आइडी भनेर लेख्छौँ। अर्को हाम्रो भने के हुन्छ, फर्स्ट आइपी, आई मिन यो नेटवर्क आइडी, यो ब्रोडकास्ट हुन्छ, यो सेकेन्ड आइपी भन्ने हुन्छ, आई मिन लास्ट आइपी भनौँ न। सो फर्स्ट हाम्रो नेटवर्क आइडी भने 192.168.1. अलवेज 0बाट सुरु गर्ने है। यहाँनिर यो 1 नम्बरको नेटवर्क भयो, यो 2 नम्बरको नेटवर्क भयो। अब 2 नम्बरको नेटवर्क लेख्दाखेरि म कति लेख्छु भन्दा 168.1.16 लेख्छु। त्यही भएर यो ब्लक साइज निकाल्यो भने जम्पिङ क्या। यसपछिको अर्को नेटवर्क चाहिँ कति नम्बर, कतिवटा आइपी पछाडि आउँछ भन्ने कुरा हो क्या, होइन, कतिवटा नम्बर पछाडि आउँछ भन्नको लागि लेखिया हो। सो भनेपछि हाम्रो ब्रोडकास्ट कति हुने रहेछ त, .15 होइन, 168.192.168 है, .14 हुने भयो 1.168.192, 192.168.1.1. सो यहाँभित्र हेर्न सकिन्छ हाम्रो नम्बर अफ होस्ट कति हुने भयो त, 14वटा हुने भयो नि। यो फिगर र यो फिगर म्याच भयो, तब हामीले बुझ्छौँ कि हामी सही भयौँ भन्ने कुरा है। यहाँ पनि सेम थिङ, सेम कुरा हुन्छ। यो 32 हुन्छ, यो 31 हुन्छ, यो 30सम्म जान्छ, यो 17देखि जान्छ है। सो यहाँ पनि कतिवटा हुन्छ त, 14वटा हुन्छ। यसरी गर्दाखेरि यसरी 17 त्यो के अरे 30 माइनस 17 गर्दाखेरि 13 मात्र देख्न सकिन्छ। तर 17 पनि गर्ने हो भने कति हुन्छ त, यो 14 हुन्छ है। इम्पोर्टेन्ट थिङ। सो यसरी हामीले सबनेटिङ गर्न सक्छौँ के को केसमा भन्दाखेरि यो क्लास सी को केसमा है। सो यस्तै गरिकन कतिवटा जान्छ त भन्दाखेरि यहाँ 32 भयो, त्यसपछि 48 हुँदै यहाँनिर हामी लास्टमा कतिसम्म पुग्छौँ त भन्दा 256 240सम्म पुग्छौँ क्या। यसरी आउँदाखेरि 240सम्म पुग्छौँ। अनि त्यसपछि यहाँनिर हामी कतिसम्म पुग्छौँ त, यसरी यो सबै भरिँदै जाँदाखेरि यहाँनिर .241 हुने भयो। यहाँनिर हामी 255सम्म पुग्छौँ, 1.168.192, 192.168.1.254सम्म पुग्छौँ क्या है। सो यहाँनिर कति हुन्छ त, फेरि 10 हुन्छ, 4 ले 14 हुन्छ, 14वटा होस्ट यहाँ आउँछ। अनि त्यसपछि गएर यो हाम्रो लास्ट नम्बरको नेटवर्क हुन्छ, 16 नम्बरको नेटवर्क चाहिँ 192.168.1.240 हुन्छ है यसको केसमा चाहिँ। त्यस्तै गरिकन क्लास बीमा हेर्नु, क्लास बीमा के हुन्थ्यो त, 128.168.1.0मा फर्स्टको 2टा अक्टेट नेटवर्कको लागि हुन्थ्यो, बाँकी होस्टको लागि हुन्थ्यो होइन। सो अब हामीले यसमा सबनेटिङ गर्नु पर्यो अरे। सबनेटिङ गर्नु पर्यो भने फर्स्टमा हामीले के गर्नु मिल्यो, नेटवर्क पार्टलाई चलाउन मिलेन, होस्ट पार्टलाई खेलाउन मिल्यो।
है। सो भनेपछि नम्बर अफ कतिसम्म जाने भयो हाम्रो नम्बर अफ प्रोबेबल होस्ट टु द पावर n भने टु द पावर 16 65,536 यतिसम्म जान्छ है हाम्रो नम्बर अफ होस्ट यतिसम्म डिभाइस त्यो नेटवर्कमा हुने भयो डिभाइसेस और आइपी हुने भयो त्यतिवटा आइपी हुनु किनभने एभ्री डिभाइसले एउटा आइपी त चाहियो। अनि सबनेटिङ गर्दाखेरि हामीले फर्स्टमा के गर्नु पऱ्यो त भन्दा पहिला सुरु सबनेट मार्क्स निकाल्नुपर्छ। सो सबनेट मार्क्स भने के हो त भन्दाखेरि 255 डट। सो अब हामीले यो सबनेट मार्क्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हामीले यसलाई क्लासलेस बनाउँछौँ क्या क्लासलेस बनाए जस्तो कुरा हुन्छ क्या है। ठिकै छ त्यसको बारेमा म पछि पनि भन्छु। नम्बर अफ नेटवर्क पनि भनौँ। नम्बर अफ नेटवर्क हेर्दाखेरि हाम्रो कतिवटा नेटवर्क हुने भयो टु द पावर n गर्दाखेरि होइन। त्यसपछि गएर 3 नम्बर अफ होस्ट टु द पावर n माइनस 2 नम्बर 4 मा ब्लक साइज। अब मानौँ हामीलाई 100वटा भन्दा नि 300वटा होस्ट चाहियो अरे होइन। 300वटा होस्ट चाहियो भने अब हामीले के गर्नु पऱ्यो त हामीले अब गर्दाखेरि अब यहाँनिर हामीले के गर्नु पऱ्यो त हामीलाई जम्मा टोटलमा 300वटा चाहियो है माइनस 2 टु द पावर कति हुने भयो नम्बर अफ होस्ट कति चाहिने भयो त जतिले गर्दाखेरि हामीलाई 300सम्म आउँछ क्या। सो द्याट सुड बी हिसाब गरौँ है एकैछिन। सो 2 टु द पावर 8 भने हामीलाई 256 हुनु भयो। 2 टु द पावर 9ले भ्याउँछ नि 2 टु द पावर 9ले भ्याउनु भएन। सो द्याट मिन्स 2 टु द पावर 9 भने 512 माइनस 2 510 है यतिले भ्याउने भयो नि। सो 2 टु द पावर n यो मैले कसरी निकालेँ 512 भन्ने कुरा हुनसक्छ। मैले यो 2 टु द पावर n लेखेँ नि 9वटा मैले कसरी लेखेँ त भन्दाखेरि अब म यहाँ के गर्छु भन्दा सबनेट मार्क्समा हामीलाई थाहा छ 8 बिटको हुन्छ। 8 बिटमा मैले के गरिदिन्छु सबै बिट अन गरिदिन्छु 1 2 3 4 5 6 7वटा बिट अन गरिदिन्छु एउटा बिट खाली राखिदिन्छु अनि यतापट्टि चाहिँ सबै बिट अफ गरिदिन्छु क्या। सबै बिट अफ गर्दाखेरि यो टोटल अफ बिट कति हुने भयो त टोटल अफ बिट 9वटा हुने भयो नि। यताबाट गर्दै आउने क्या यतापट्टिबाट लास्ट अपडेटबाट है। अनि हाम्रो सबनेट मार्क्स चाहिँ कति हुने भयो त 255 डट यहाँसम्म जाँदाखेरि हाम्रो 254सम्म हुन्छ है। अनि हाम्रो नम्बर अफ नेटवर्क भने कति हुन्छ त यसको केसमा सिन्स हामी क्लास बीमा बसेर कुरा गर्दैछौँ भनेदेखि यतिको मात्र जोड्छ क्या 2 टु द पावर 7 2 टु द पावर 7 हुन्छ है 128 हुन्छ 128 हुने भयो है। सो भनेपछि पक्क भयो त प्लस 64 प्लस 32 प्लस 0 प्लस होइन अनि डट यो भने 0 हुन्छ। यो कसरी 254 भन्ने आयो भने यो जुन थर्ड अपडेट छ नि यो अपडेटलाई मैले के गरेँ भने यसलाई मैले लेख्दाखेरि 255 डट 255 डट 1 इन्टु 2 टु द पावर 7 प्लस 1 इन्टु 2 टु द पावर 6 प्लस 1 इन्टु 2 टु द पावर 5 प्लस 1 into 2 to the power 4 plus 1 into 2 to the power 3 plus 1 into 2 to the power 2 plus 1 into 2 to the power 1 plus 0 into 2 to the power 0 होइन डट भयो। अर्कोमा फेरि कति हुन्छ 0 into 2 to the power 70 भने सबै 0 छ नि त अफकोर्स यो सबै एड गर्दा 0 हुन्छ नि। सो सबनेट मार्क्स कति आउँछ त यो यति पार्ट त छँदैछ यसलाई नि लेख्न सकिन्छ यसरी बाइनेरीमा तर सबै 1 हो नि त। यो 255 हुनको लागि त के हुनुपर्छ त भन्दाखेरि
यो सबै 1 भएको हो नि त आर्टिकलमा, त्यही भएर 255 भयो नि त यो। सो हामी क्लास बीमा गर्दैछौँ भनेदेखि यतिलाई त हामीले हेर्दैनौँ है, क्लास बीमा भएपछि हामीले त्यतिलाई त हेर्दैनौँ। सो नेटवर्क गन्दाखेरि चाहिँ हामीले नेटवर्क या होस्ट जेसुकै गन्दाखेरि पनि अब यति नेटवर्कको पार्ट चाहिँ हामीले यो चाहिँ चलाउनै पाइएन क्लास बीमा भएपछि। त्यसपछि गएर यतापट्टिबाट मात्रै हामीले त्यसलाई पनि अब नेटवर्कमा सब नेटवर्क गरे हो नि त, यसमा त नेटवर्क त कतिवटा पोसिबल थियो, धेरै पोसिबल थियो नि। अब हामीले त्यो नेटवर्क पनि कस्टमाइज गऱ्यौँ क्या, धेरै चाहिँदैन मलाई भन्ने हिसाबले क्या, त्यो धेरै वेस्टेज नहोस् भनेर यस्तो गरे अब है। अनि यहाँनिर हाम्रो ब्लक साइज भने अब कति हुन्छ त भन्दा 256 माइनस 0 गर्ने हो त होइन नि, कति गर्ने हो यो गर्ने हो 254, दुईको ब्लक साइज आउँछ। किन दुईको ब्लक साइज आयो भन्दाखेरि किनभने हामीले यसलाई, किनभने हामी कसको लागि काम गर्दैछौँ अहिले, क्लास बीमा बसेर काम गर्दैछौँ त होइन। सो त्यही भएर यसलाई हामीले चलाउन पाउने भयो, अरूलाई हामीले छुन पाइँदैन है। सो अब हाम्रो टेबलमा जाउँ, नेटवर्क पार्ट भने हामीले यही अक्टेटबाट 7वटा जुन त्यो अन बिट थियो त्यसैलाई हो होस्ट बिट भने हाम्रो 2 द पावर 9 माइनस 2 512 - 2 कतिवटा होस्ट चाहियो त्यसको बेसिसमा कम्प्युट गर्ने हो यो फर्स्ट रिक्वायरमेन्ट भने हाम्रो त्यो हुन्छ। अब फर्स्टमा हामीले के गर्छौँ, नेटवर्क आइडी अथवा सबनेट त्यसपछि हामीलाई चाहिन्छ फर्स्ट आइपी, त्यसपछि हामीलाई चाहिन्छ सेकेन्ड आइपी, त्यसपछि हामी लास्ट आइपी, त्यसपछि हामीलाई लास्टमा चाहिन्छ ब्रोडकास्ट है। सो फर्स्टमा हाम्रो नेटवर्क आइडी भने कति हुन्छ, हाम्रो नम्बर अफ नेटवर्क कति हुनुभयो 128वटा नेटवर्क हुनुभयो। सो 1 2 3 4 गरेर यसरी कतिवटा नेटवर्क हुनुभयो 128वटा नेटवर्क हुनुभयो। हाम्रो कति थियो आइपी हामीले कति ल्याएको थियौँ 128 वाला ल्याएको थियौँ, 128 168 है, 128.168.1.0बाट सुरु छ, 128.168. हाम्रो कति छ ब्लक साइज 2 को छ है, 2.0 हुनुभयो। हाम्रो फर्स्ट आइपी भने 128.168.1.1 हुनुभयो। यसमा हाम्रो कति हुनुभयो त ब्रोडकास्ट आइडी भने 1.255 हुनुभयो, 168. ब्रोडकास्ट आइडी भने हाम्रो 3 हुनुभयो। सो यो कति हुनुभयो 2.255 हुनुभयो, यो 128 हुनुभयो है। सो सेम थिङ ओभर हियर 168.2.254। अब यहाँनिर हामीले होस्ट गर्ने हो भने कतिवटा हुन्छ 510वटा होस्ट हुन्छ क्या हाम्रो। किनभने दुईवटा हाम्रो यसले खायो नि त, त्यही भएर त्यस्तो भएको है। सो यस्तै गरिकन हाम्रो थर्ड नम्बरमा कति हुन्छ त 128.168.5.0 हुन्छ है, 5.0। यो जम्पिङ भ्यालुलाई हामीले कहाँनिर राख्छौँ त अहिले हेर्दाखेरि, किनभने हामी क्लास बीको गर्दैछौँ। सो थर्ड अपडेटको चाहिँ चेन्ज गर्छौँ है भ्यालुहरू अलवेज रिमेम्बर। अनि यसमा हामीले गर्दाखेरि कति हुन्छ 128.168.3.1बाट सुरु हुन्छ। अनि यो जस्तै अब यो कति होला भनेर यो लास्टको लेख्न गाह्रो हुन्छ नि, के गर्ने भन्दा यो जम्पिङ भ्यालु पहिला सुरु लेख्ने, त्यसपछि अनि ब्याककोड चाहिने क्या। अनि 128.168.4.255 भयो होइन। अनि 128.168.4.254 यहीँबाट लेख्ने है। यो फर्स्ट आइपी लेख्दाखेरि यहाँबाट लेख्दा हुन्छ, यताबाट कम्प्युट गर्ने बाँकीको कुराहरू चाहिँ, यताबाट ब्रोडकास्ट आइडी कम्प्युट गर्दाखेरि यतापट्टिको
भ्यालुबाट कम्प्युट गर्दै जाने। अब यहाँनिर हामीले हेर्न पनि सकिन्छ यो बिचको जुन यो ब्लक छ नि यो चाहिँ जम्मा टोटल कति हुनुपर्छ भन्दाखेरि 510 वटा हुनुपर्छ। जुन हाम्रो होस्ट निस्केको छ नि यति बराबर हुनुपर्छ है। सो यो कम्प्युटेसनमा मेरो अलिकति मिस्टेक भएको छ त्यही भएर मात्र हो, अथवा भनौँ न 256 एक्ज्याक्टली हुँदैन, 254 वटा हुन्छ, त्यसपछि गएर 254 वटा हुन्छ होइन। 4 मा पनि 254 सँग गयो नि त, तर यसमा 0 देखि जान्छ, सो 255 नै हुन्छ त्यसमा। अलमोस्ट त्यस्तै रफली तिम्रो उयो भनौँ न त्यही 510 आउँछ क्या आखिरमा आउँदाखेरि 510 आउँछ, 510 आउँछ है। सो त्यसरी पनि उयो गर्न सकिन्छ, क्यालकुलेट गर्न सकिन्छ। सो यसरी नै यहाँनिर कम्प्युट गर्दा हुन्छ। यो किन यस्तो भयो भन्दाखेरि यहाँनिर यो 1 लाई गर्दाखेरि हामीले 0 लाई बिर्से 1 लाई छुटाउँछौँ क्या। सो 1 पनि यहाँनिर पनि आउँछ, त्यसपछि गएर अनि 4.0 पनि त्यसैको पार्ट हुन्छ क्या, यही आइपीकै लाइनमा पार्ट हुन्छ। सो त्यसैमा आउँछ है। सो यसमा लास्टमा कतिसम्म पुग्छौँ त हामी भन्दाखेरि 128.168.254.0 सम्म पुग्छ है, 0 सम्म पुग्छ। यहाँनिर मेरो मिस्टेक किन भएछ भने यहाँनिर मैले 0 बाट सुरु गरेँ है। यो 0 बाट सुरु हुनुपर्ने थियो, यो 2 सम्म जानुपर्ने थियो, यो 0 बाट 1 सम्म जानुपर्ने थियो, यो 1.255 हुनुपर्ने थियो, यो 0 बाट यो 1.255 सम्म हुनुपर्ने थियो, यो 4 सम्म जानुपर्ने थियो। यसरी यसरी बढ्दै जान्छ, 2 को ग्यापले जानुपर्छ है, किनभने हामीले सुरु गर्दा जहिले 0 बाट गर्ने भनेको थियौँ नि, त्यही भएर हो। सो यसको केसमा कति हुने भयो त 128.168.4.1 हुने भयो। त्यस्तै गरिकन हाम्रो यतापट्टिको आइपी भने कति हुन्छ त भन्दाखेरि 5.255 हुने भयो, 168.128.168.5.254 है। सो यो टोटलमा जोस् 510 सम्म हुन्छ हाम्रो पिक्चरको भ्यालु चाहिँ। अनि यहाँनिर अर्को एउटा कुरा कम्प्युट गर्दाखेरि के गर्नुपर्छ भन्दा 128.168. हाम्रो लास्टको भ्यालु है। यो टेबल यसरी यसरी आउँदाखेरि भरिँदै जाँदाखेरि लास्टमा हामी कहाँ पुग्छौँ त भन्दा 128.168.255.255 सम्म पुग्छौँ क्या यसरी। अनि यहाँनिर 168.255.254 है। यहाँनिर किन यस्तो भयो भन्दाखेरि झुक्किने मान्छेहरू प्रायः जसो यहाँनिर, किनभने 255 को लास्ट आइपी 254 हो नि त, योभन्दा अगाडिको आइपी भनेको 255 भित्रै पनि 254 हो नि त, त्यही भएर यो चाहिँ झुक्किने भएर यहाँनिर प्रायः जसो झुक्किने ठाउँ हो मान्छेहरू है। 254.1 भयो। सो यसमा कतिवटासम्म जाने भयो त, त्यतिवटासम्म जान्छ, 256 सम्म जान्छ, त्यसपछि गएर यसको केसमा 254 सम्म जान्छ। यसरी चाहिँ मिल्छ हेर हिसाब 1510 यसरी म्याथमेटिक्स अघि नै हामीले दिइरहेको नि। यसको कारण यो यहाँनिर फर्स्टको यो 254 1 2 3 4 गरेर यो कतिसम्म जान्छ 255 सम्म जान्छ, त्यसपछि गएर अनि 255 सम्म जान्छ, त्यसपछि गएर अनि अर्को चाहिँ 256 सम्म जान्छ। यो 256 सम्म त जाँदैन, तर जस क्यालकुलेसन गर्दाखेरि त्यसरी निस्किन्छ कि 510 निस्किनुपर्छ बिचको। त्यही हो, बाइनेरीमा अलिकति एडिसन गर्दाखेरि उयो हुन्छ, नभए भने कि 0 लाई पनि 1 गर्नु पऱ्यो नि त, त्यसरी हुन्छ क्या यसको उयो चाहिँ। क्लास बीको नि सिद्धि भयो, क्लास एमा हामीले के भएको थियो फर्स्टको पार्ट फर्स्ट अप्रोक्समै कन्स्ट्यान्ट है। सो क्लास एको हाम्रो आइपी भनेको कतिदेखि सुरु हुन्छ 0 देखि गएर 127 सम्म सुरु हुन्छ है। सो मैले लिएँ 120 लाई 120.15.2.
0 हैन। सो अब मैले यसमा सबनेटिङ गर्दाखेरि के याद गर्नु पर्यो भन्दाखेरि मलाई कतिवटा होस्ट चाहियो त भन्दाखेरि मानव मलाई 1 लाखवटा होस्ट चाहियो, होस्ट 1 लाखवटा होस्ट चाहियो हैन। अब म के गर्छु, सबनेट गर्दाखेरि नम्बर अफ नेटवर्क, नम्बर अफ होस्ट कति चाहियो, 2 to the power n minus 2 equals to हाम्रो 1 लाख हुनुभयो है, अथवा 1 लाखभन्दा धेरै हुनु पर्यो। अर्को भने BS अथवा ब्लक साइज है। सो नेटवर्क पनि धेरै नै हुन्छ यसमा। सो सबनेटिङ गर्दाखेरि अगाडिको भ्याल्यु मैले के गर्ने, अगाडिको हाम्रो यो पोर्सन त नेटवर्कको पोर्सन भयो। सो द्याट मिन्स 255 हुनुभयो, विच मिन्स यसरी पनि लेख्न सक्यो 6 7 8 है 0। त्यसपछि गएर हामीलाई कतिवटा होस्ट चाहिएको छ, 1 लाखवटा होस्ट चाहिएको छ हैन। सो 1 लाखवटा होस्ट चाहिनको लागि 2 to the power कति हुनु पर्यो, सो बढाउँदै जाने के। अफकोर्स 8 ले त पुग्दैन, ट्राई गरेर हेर्नु, 16 ले पुग्दैन भन्न खोजेँ मैले, त्यो लास्टको दुईटा अक्टेटले मात्रै पुग्दैन। सो हामीलाई के गर्नु पर्यो, 2 to the power 17 गर्नु पर्यो क्या। सो 2 to the power 17 minus 2 गर्नु पर्यो। सो योबाट यो -2 गर्दाखेरि कति हुन्छ त, 1,31,070 वटा होस्ट आउने भयो हैन। अब एक्ज्याक्टली 1 लाख त बनाउन सकिँदैन हैन। अनि मैले यसमा के गरेँ, 17 वटा उयसलाई युज गरेँ, 17 वटा मेरो उयो भयो भनेपछि मैले के गर्नु पर्यो, 120 डट मेरो सेकेन्ड पार्टमा के हुने भयो त भन्दाखेरि यो आइपी चाहिँ बिचको आइपी हो है, यो नेटवर्क आइडी होइन। 120 डट यसरी हेरेर पनि थाहा पाइन्छ क्या। अनि त्यसपछि 120 डट हाम्रो कतिवटा होस्ट इनेबल हुने भयो, 16 17 वटा इनेबल हुने भयो भनेपछि 7 बिट अन हुने भयो है। 1 2 3 4 5 6 7 बिट अन हुने भयो, लास्ट बिट चाहिँ अफै हुने भयो राइट। यसमा त फर्स्ट पार्टमा त सबै अन हुने भइहाल्यो, अरूमा 0 0 0 0 0 भइहाल्यो है, 7 8। त्यस्तै गरेको यता पनि 8 वटा उयो हुनुभयो है। अब यो फर्स्टमा लेख्दाखेरि 255 डट, अब यसमा कतिसम्म जाने भयो, 254 हुने भयो क्या। कसरी 254 आयो त भन्दाखेरि 1 into 2 to the power 7 plus 1 into 2 to the power 6 plus 1 into 2 to the power 5 यसरी गर्दै गर्दै लास्टमा हामी कहाँ पुग्छौँ, 0 into 2 to the power 0 सम्म पुग्छौँ। सो यसलाई टोटल एड गर्दाखेरि 254 आउँछ। अनि त्यस्तै गरिकन यो 0 को केसमा सबैलाई 0 ले मल्टिप्लाई गर्दाखेरि त के नै हुन्छ, 0 + 0 + 0 0 हुँदै जान्छ हैन। सो 0.0 लेख्न पाइयो भनेपछि हाम्रो सबनेट कति हुने भयो त, मैले यसैलाई कपी गरेँ, 255.254.0.0 हुने भयो है। अब हाम्रो नम्बर अफ नेटवर्क्स भनेर चाहिँ कति हुने भयो त भन्दाखेरि, सो इन दिस केस व्हाट ह्यापन्स, व्हाट्स आवर टोटल नम्बर अफ नेटवर्क is 2 to the power 7 right, number of on bit. We look at the second octet right, since we are doing class A. So 2 to the power 7 that means 254, I mean no, 2 to the power 7 128. Block size is basically nothing else but 256 minus 254 here, this value over here, which is basically 2 right. So if we are, or if we should make a table from here, what we should do is network ID all the way up to over there, broadcast, last IP, first IP, this is our table right. Number of network should be 128, 3, and then what's our thingy, I think it's a 120, yeah, 120. So even though I am using this particular IP, my network ID will be different, always start from 0. Okay,
starting from 0, and then first thing that we should do is always write down the jumping value. Start from, like, don't write the first IP and then go all the way, write the jumping value first, so that it's easier, so that it's easier. Dot 0, and then in your first IP what you should do is 120.0.0.1, okay, and in here the broadcast ID should be 120.1.255.255. What will be your last IP? 120.1.255.254. So in this case, how many hosts will you have? You will have 130.070 hosts, okay? In this particular scenario, you will have this many hosts. So 0, you will go all the way up to like 00.0.2 all the way to 255, and then after that you will jump to, like, this value changes, and then after that again, like, when this becomes 255, this becomes 255, and then this value changes, right? And finally it becomes 1. Alright, so in the middle what you have is 1,30,000 hosts. So all the way you do the same thing, 4.0.0, 120.2.0.1, and then over here 120.3.255.255. Okay, so what happens if you increase, this also increases, which becomes 0, and then this becomes 4. Okay, so always remember how the increment happens. So here you will be writing 254, not 254, 254. Okay, so people get confused in this very much. Similarly, let's do one more, 6.0.0, which is basically 120.5.255.255, 255.254. This is 5, 120. This over here is 4.0.1. Okay. Similarly, all the way up to 120.254.0.0, and then your first IP in this case will be 254.0.1, and the last IP will be 120. What will happen over here? It will be 255.254, and over here is 120.255.255.255. Okay, this is how you should make a table. So always remember, the only thing that you should be remembering is, like, if you are doing subnetting, just remember in class A, what happens if you are using something like class A, right? So if you are doing in class A, you are doing subnetting, then what happens? The first octet, we'll just change the color, just change this. This thing is constant, first octet is constant, the rest 3 is for hosts, this is for network, always remember that, right? And then you can customize the number of hosts, so this can be customized as per need. So only if you need more than 65,000, you move to class A, which is like greater than 65,536. Don't be exact on this number, I might be wrong. And similarly, if you were to go for class B, what would happen is that 0.0.0, so 255.0.0. In this case, what happens is that, so your first 2 octet will be constant here.
This will be for reserved, I mean for a network. This will be a network portion, and this will be a host portion. So it does not mean that there won't be anything in the host. You can also customize that, okay? So you can make this class B into class C, does not matter. You can make it classless, does not matter. But whenever we are doing this, what happens is basically you have the host, and then so in this case what happens is that you can have 1 2 3 4 5 6 7 8, yeah, dot 1 2 3 4 5 6 7 8. So 2 to the power n minus 2, which is basically 2 to the power 16 minus 2, which is like 65,000 something, right? So whereas if you only need let's say less than 30,000, right? So you might just go for like, I don't know how, where will it be? 30,000 will be 30,000, right? I'm not sure, right? 300,000 will be 2 to the power, how much is 30,000? 2 to the power, how much? 2 to the power should be 10, not 2 to the power 10, 15, 14, no, it should be 15. 15, yeah, 2 to the power 15, that means 8 we need from here, 15 we will get from here, that means 7, yeah. So one portion is for network, yeah. So in this way you can also customize this, okay? So I'm just giving you an example. So in this case what you can do is you can like basically use all the remaining 7 bits from this octet for network, I mean for hosts, and again 8 bit from this. So 7 plus 8 equals to 15, which is 2 to the power 15 minus 2, and we will get more than, we will get 32,766, which is greater than 30,000, which is what we need, right? So you can, don't assume like class B and then it will only be 255.255 and then 0.0. Okay, so you might have like in this host person as well, you might customize it so that there won't be any waste. Okay, so what happens is that if we were to use this bit as well as a host, then what would happen? We would have 65,000 IPs, right? Which is very much lot, right? So since we only need 30,000, so it's like 35,000 of them will be wasted. So why not create a subnet mask, customize it so that it fits our need. Similarly, in our home environment as well, Soho environment as well, we use class C. Class C is basically where the 3 octets are reserved for network. Three of it is reserved for network here, and then the rest, one portion is for hosts. How many hosts can happen in this thing? 2 to the power n, which is 2 to the power 8. So how many hosts or node can receive an IP in this particular setting is 256, yeah. So in this case as well, we might customize it. In our home environment, we don't need 256, so we might basically set again, like we might create subnets, right? So we might customize the network to only give out like 12 IPs or 12 hosts, and also you might customize it in your home environment, in Soho environment as well. Okay, so it just depends on your need. What's your need? Based on that, or what's your need, we mean what's the number of hosts that you need. Based on that, we make our subnet, and that basically creates our different networks. That basically segregates the network into smaller chunks. Okay, that's basically pretty much it. So next thing, like we can do some VLSM as well. So you can be like make it classless, like VLSM in a way. Like what is VLSM? That's a very different topic, right? But you can basically use 10 dot something something as a IP for scalability. Okay, so like in the next future, so suppose you are a growing organization, so now you have 192.168, but in the near future you might think like you might grow up as well, right? So why not just use another IP in the earlier stage itself? So why not 168, or just use class B's IP, right?
why not use class C? So in that case you might use to VLSM, which is again a bit slightly different topic, it's slightly different concept, but it's basically similar concept. But what we do is we use this concept, and then based on that we make it a classless kind of thing. Okay, we make it a classless. It's a bit different, but that's for scalability. So if you need to scale it up, it is very like versatile kind of thing. So you could do that, but in this case, always remember which class you are working in, and based on that, how many hosts you need, and how you should be basically managing your table. That's very important. Okay. So it will take a bit of calculations. Practice it on your own. If you have any problems, do let me know in the comment down below. I'll definitely help you out. Until next time, take care. Bye bye.